ल म तपाईहरुलाई अस्ति मैले इजी ड्रमर इन्स्टल गर्नु भनेको थिएँ है। अनि धेरैजनालाई प्रब्लम भएछ के यो इजी ड्रमर इन्स्टल गर्दाखेरि। मैले इजी ड्रमर त इन्स्टल गरेँ दाइ, अनि त्यसपछि चल्दैन अझै भन्दै हुनुहुन्थ्यो। क्युबेसमा चलेन अरे क्या इजी ड्रमर हुन्छ नि इन्स्टल गरेपछि। अनि त्यो फर्स्ट टाइम इन्स्टल गर्नेलाई चाहिँ एकदमै थाहा हुँदैन क्या, त्यो हुन्छ नि के हो, अब इन्स्टल गरिसकेँ किन चल्दैन क्युबेसमा भनेर हुन्छ। अनि मैले अस्ति भनेको थिएँ तपाईँहरूलाई बिल्ट इन प्लगइन अनि थर्ड पार्टी प्लगइन हुन्छ नि। अनि इजी ड्रमर, गिटार रिगहरू यिनीहरू चाहिँ थर्ड पार्टी प्लगइन हो क्या, तपाईँले छुट्टै किन्नु भएको प्लगइन चाहिँ थर्ड पार्टी प्लगइन होइन। अनि बिल्ट इन भए चाहिँ त्यहाँ अलरेडी हुन्थ्यो क्युबेसमा होइन, इन्स्टल गर्ने बित्तिकै आफै आउँछ त्यहाँ। अब यो थर्ड पार्टी प्लगइन भएपछि यसलाई चाहिँ तपाईँहरूले क्युबेसको फाइलमा गएर चाहिँ यसको एउटा DLL फाइल भन्ने हुन्छ। DLL फाइल भनेको चाहिँ यस्तो एउटा .dll लेखेको हुन्छ क्या, यो हुन्छ नि त्यो चाहिँ एउटा अब टाइप अफ फाइल हो होइन। त्यो DLL फाइललाई चाहिँ लगेर तपाईँले क्युबेसको VST प्लगइन्स भन्ने फोल्डरमा हाल्नुपर्छ। अब त्यो कसरी भन्दाखेरि युजली तपाईँले इन्स्टल गरिसकेपछि सीमा जानुहोस् होइन, सीमा गएपछि प्रोग्राम फाइल्समा कि त प्रोग्राम फाइल्स 86 जहाँ भए पनि तपाईँले अब यहाँ टुन ट्र्याकको फोल्डर भेट्नुहुन्छ क्या, हुन्छ नि कहाँ छ त्यो नेटिभ इन्स्ट्रुमेन्ट्सको यहाँ छ होइन, टुन ट्र्याकको भेट्नुहुन्छ, टुन ट्र्याकको फोल्डर यहाँ भेट्नु भयो नि। अब यो इजी ड्रमर भनेर छ यहाँ होइन, यो क्लिक्सहरू भनेर रहेछ। तपाईँले अब यहाँ यसरी खोज्नु पर्ने हुन्छ कि हुन्छ नि। अब त्यो यहाँ VST प्लगइनसँग गएर बसेको पनि हुनसक्छ, यो वेभ्सको रहेछ यहाँ टुन ट्र्याक रहेछ, यहाँ भेट्यो नि DLL ट्र्याक होइन VST प्लगइन्समा, यो सरी DLL फाइल। अब यसलाई तपाईँले कपी गर्ने होइन, कपी गरेर यसलाई लगेर चाहिँ तपाईँले अब स्टेनबर्ग भन्ने खोज्नुपर्छ क्या फोल्डर, देख्नुभयो नि त्यो स्टेनबर्ग भनेको चाहिँ हो। त्यही भएर कुन चाहिँ सफ्टवेयर कुन चाहिँ कम्पनीले बनाएको भनेर थाहा पाउनु पनि इम्पोर्टेन्ट छ क्या। जस्तो क्युबेस भन्ने चाहिँ स्टेनबर्ग भन्ने कम्पनीले बनाएको, इजी ड्रमर चाहिँ टुन ट्र्याक भन्नेले बनाएको, गिटार रिग चाहिँ नेटिभ इन्स्ट्रुमेन्ट्स भन्नेले बनाएको। त्यही भएर कम्पनीको नामहरू थाहा पाउनु जरुरी छ। अब स्टेनबर्गमा जानुहोस् अनि त्यस पछाडि क्युबेसको फाइल खोल्नुहोस् होइन। अब यहाँ VST प्लगइन्स भनेर हुन्छ क्या, हो यहाँ लगेर तपाईँले पेस्ट गर्ने हो त्यो इजी ड्रमर DLL। अघिको मैले ल्याएर मैले चाहिँ पेस्ट गरिसकेको छु किनभने मैले चलाउँछु यो प्लगइन अलरेडी होइन। मैले यहाँ गिटार रिगको DLL फाइल पनि यहाँ हालेको छ होइन, वेभ्सहरू छ, स्प्यान भन्ने छ होइन। जस तपाईँले जति पनि थर्ड पार्टी प्लगइन किन्नुहुन्छ त्यो आफै चल्दैन के क्युबेसमा हुन्छ नि, अथवा कुनै सफ्टवेयरमा पनि। तपाईँले त्यसको प्रोग्राम फाइल्समा गएर त्यो सफ्टवेयरको फाइलमा गएर चाहिँ VST प्लगइन्स भन्ने हुन्छ हो, त्यो VST प्लगइन्स भन्ने फोल्डरमा लगेर चाहिँ तपाईँले इन्क्लुड गर्नुपर्ने हुन्छ क्या यसरी DLL फाइल। अनि यो गरेपछि तपाईँको अनि उता क्युबेसमा अप्सनमा आउँछ क्या, हुन्छ नि अप्सनमा इजी ड्रमर पनि हाल्ने भनेर बल्ल अप्सनमा आउँछ। यहाँ DLL फाइल हालिसकेपछि यहाँ DLL फाइल हालेको छैन भने चाहिँ अप्सनमा आउँदैन है। अनि अर्को चाहिँ अब यो DLL फाइल पनि 32 बिट 62 बिट भनेर हुन्छ क्या। अनि आज बिहान चाहिँ एकजना भाइले के अरे के पो भन्यो, उसको कम्प्युटर चाहिँ 62 बिट अरे, अनि क्युबेस चाहिँ 32 बिट हो क्या, क्युबेस 5 हुन्छ नि। अनि मैले अनि मेरो कम्प्युटर 64 बिट भएको भएर मैले इजी ड्रमर 64 बिटको मैले इन्स्टल गरेँ होइन। त्यस पछाडि दाइ मैले 64 बिट यो DLL फाइल पनि 2 टाइप्स अफ हुन्छ क्या, 64 र 32 उनीहरूले अप्सन दिन्छ होइन। म चाहिँ युजली दुइटै इन्स्टल गर्छु कि हुन्छ नि, तर उसले चाहिँ 64 बिट उसले हालेछ क्या इजी ड्रमरको DLL पनि हुन्छ नि। अनि 64 बिट DLL लगेर चाहिँ अनि 32 बिट क्युबेसको उयसमा हाल्दैछ। अब यहाँ देखाइरहेको छ नि, हेर्नुहोस् त यहाँ इजी ड्रमर अडियो प्लग इन 32 बिट VST भनेर देखाइरहेको छ फाइल डिस्क्रिप्सनमा, देख्नुभयो। किनभने क्युबेस 32 बिटको भएपछि DLL फाइल पनि 32 बिटको हाल्नुपर्छ क्या। अनि मेरो कम्प्युटर चाहिँ मेरो पनि 62 बिटको 64 बिटको हो है विन्डोज चाहिँ मेरो पनि, तर 64 बिट विन्डोजमा 32 बिट क्युबेस चलाउनु मिल्यो नि त। अनि तपाईँको DLL फाइल चाहिँ त्यो तपाईँको डसँग मिल्नु पऱ्यो क्या, कम्प्युटरसँग होइन हुन्छ नि। कम्प्युटर 64 होस् 32 होस् मतलब कुरा भएन, तपाईँको 32 बिटको भएपछि
त्यो डमा मिल्ने DLL हाल्नु पऱ्यो क्या मेरो यहाँ देखाइरहेको छ नि Ezdrummer अडियो प्लगइन 32 बिट VST भनेर 32 बिट क्युबेसकोमा 32 बिट नै हाल्नु पऱ्यो क्या DLL फाइल पनि हुन्छ नि यसको दुईटा अप्सन हुन्छ 32 र 64 है त्यो बुझ्नु अब यसलाई अलिकति अब मैले सरर भने हैन किनभने मलाई थाहा भएको कुरा मैले सरर सजिलो भन्दै तपाईहरुलाई अलिकति कन्फ्युजन भयो भने मेरो भिडियो पज गर्दै ब्याक गर्दै मजाले सुन्नुस् ध्यान दिएर सुन्नुस् बुझिहाल्नुहुन्छ है त्यति हो गर्नुपर्ने हुन्छ नि त्यो Ezdrummer इन्स्टल गरेपछि क्युबेसमा ल्याउनलाई है त ल यति नै गरौँ बाइ